Har du ikke lige det, du lavede noget i? Nej, det gav jeg til FCF Skov. Nå, så var jeg altså. Okay. I prøver at nikle dig af på ham, men der kan så tåle stationeret, at der er egentlig til ham. Har du med ikke gav ind i det? Ja, men det er så lej. Jeg kendte til øjnene af det. गाईहरू हो
तल गयो अब हेर्नु नि दादा मजाको छ अरे नि त अब तल गएर भाइ त्यो पानी कुन चाहिँ हो मिसिङ गाउँ हाम्रो यस्तो पो रहेछ त्यहाँ यो चाहिँ हाम्रो गाउँको कालिम्पोङको सबैभन्दा लास्ट एरिया पर्छ कि अहिलेसम्म रोड गएको छैन माटो रोड गएको छ चित्रे फल्स हुन्छ नि चित्रे फल्स यही खोला है भाइ उयोबाट जान्छ है चित्रे फल्स यसको लागि केही सरकारमा के गरेको छ तर है यो रेलवेलाई त्यसले गर्दा त हो त नभए कहाँ त्यत्रो पर्छ नजाने के छ कहाँ छ भाइ के छ कहाँ छ आम्बो साँच्ची नै तिन ब्लकहरूको घरहरू सबै यस्तो मुनि गएको छ नि हो यो दुलो भेटेको रहेछ सेनाकृष्णको फादरले चलाउनुहुन्छ त्यो चर्च पनि चर्च हुन्छ तर सेनाकृष्णको फादर जान्छ हो अनि उयो माथि धुम्म क्लाउड भिटो छ नि त्यो कलरको क्लाउड भिटो त्यो डल्लै तपाईँको उयो माथि त्यो तिनछुले त्यसको माथि लामाहट्टा ए लामाहट्टा त्यो छमेल हो छमेल त्यहाँबाट आएर उयो पर्छ नि तपाईँको पेसोक भ्यु पोइन्टहरू त्यो हो भ्यु पोइन्ट उयो तल जाना छ अनि आज चाहिँ त्यो उयोले क्लाउडले गर्दा राम्रो देख्छ उयो चारधामको बुद्ध स्ट्याचु डल्लै देख्छ सिम्बीहरू वरिपरि रातो छाना भएको थियो सबै मङमाया यो छ नि कुन प्रकारको त्यो लामो स्थलको लागि होटलले गेल हो तपाईँको गेल गेल हो बेलुका सन्ध यो भस्मे हो भस्मे हो अनि यहाँदेखि फेरि उकालो पोसेर हो यो मिसिन गाउँ भन्छ दुर्बिन दुर्बिन डल्लै है दुर्बिन दुर्बिन त्यहाँ कालो भयो भने चाहिँ हामीले सम्झिन्छौँ अब चाहिँ पानी पर्छ ओके के भन्नु अब यहाँ चाहिँ दाउराहरू राख्थ्यो अरे क्या
हलो हलो यहाँ राख्छ है आम्बा के मजाको हो पहिला चाहिँ बाजेहरूले चाहिँ दौराहरू स्टक गर्थे अहिले चाहिँ अब यो मान्छेले तिमीले त्यो उयो स्टार्ट गरेपछि त नि अहिले चाहिँ हाम्रो यो जस्तै यो बर्खामा चलाउँछ हामी हुन्छ यो चलाउँछ माटो खेल्नु बनाउनु अनि अहिले त हाम्रो आफ्नै यो ट्र्याक्टर छ तर योहरू चाहिँ अब यो नयाँ गोरुहरूले सिकाउने नयाँ हो यो पुरानोहरू अब त्यति बेलासम्म बाजेकोमा पैसा पनि थिएन च्यादा त पाउँदैन किन हाम्रो बाजे चाहिँ यो डल्लै पिल बनाएर क्या उयो राख्थ्यो दौरा राख्थ्यो पिल बर्खालाई घर थिएन गुम्बा हो यो ढुङ्गा मुनि यही माथिसम्म स्याहार बिहाएको भन्छ मुर्छ मुनि सुतेको हाम्रै यहाँ चाहिँ मकैबारी त्यो यहाँ फार्मिङहरू हुन्छ सिधै यहाँबाट गएर तपाईँले एकजना गाडी चाहिँ भन्नुपर्छ हो माथि दुर्बिन भित्र हुन्छ नि त्यहाँ आर्मीको तल त्यहाँ चाहिँ गाडीलाई पर्फर्मेन्स कि खाता चाहिँ आफै पुग्नु मजाले ट्र्याकिङ गरेर जङ्गलको बाटो गएर भिसको बाटो गएर सबै स्पेन ड्यामहरू हेर्दै माथि फोन गर्नु नि मलाई कुन एभोकाडो हो यो तपाईँको बलेरो बलेरो युवाला नमस्ते यता त तिम्रो तलबाट जनावरहरू आउँछ होला पोल्ट्री फार्मिङ गरम छ नि यहाँ दामी यो चाहिँ बाख्राको ओके माथि काउ फार्मिङ हेर तिन वर्षमा कति ठुलो सजना हो यो आम्बो कति नै है यहाँ लौका यहाँ सिम्बी त्यो पनि हुन्छ यो डायबिटिजको पनि दबाई हुन्छ अब घाँस गाईलाई भइहाल्यो आम्बो लौका यतापट्टि मेरो ठुलो आमा उयो रोडसँग हो भाइ यो के हो यो नेभारा क्या फिग भन्छ नि ए
टमाटर है त्यो हजुर टमाटर हेर टमाटर अब अहिले तपाईँको बोटमै 120-150 छ हो अब योहरूको पालामा ठिक्कै यो 87 हुन्छ अब हाम्रो निकाल्ने बेला भयो यो अब नयाँ यो सकेर धान एडी फार्मिङ क्या यो सालहरू छ नि हाम्रो सालको रुख हेर आम्मा जङ्गल छ हो ल अब हाम्रो आयो के पो चिकन चिकन फ्राई होइन फ्राइड चिकन हो यहाँ देखौँ फ्राइड चिकन यो चाहिँ तितिरीको अचार अरे होम मेड हो अन्त मोइटो सो पहिला मोइटो ट्राई गरौँ ल मोइटो चाहिँ के गो काँक्राको लोकल फ्रेस काँक्रा काँक्रा पनि ट्राई गरौँ न फ्रेस हो अन्त बोटबाट टिपी लिएर जाने अन्त यो एउटा चिकन पनि ट्राई गरौँ है यहाँ चिकन ललिपप टाइपको अलिक यो पनि हाल्नु होइन त्यो लोकल त्यो टेस्ट गर्नु नि मै त अलिक टेस्ट गरौँ है क्या शीतल भएर गयो नि वक गरेर गरम भइरहेको थियो कि ड्राई फ्राई चिकन ड्राई फ्राई लोकल तितिरी दामी लोकल बोटी बोटी लु अब खाएर भेटौँ है एकछिन म यहाँ बसेर मजा आयो हो भाइसँग हो भाइ थ्याङ्क यू भाइ अवश्य हुनुपर्छ तर फोन नम्बर चाहिँ तपाईँलाई तपाईँमा छ फोन नम्बर फोन गर्नु नि भाइहरूसँग आउँछु नि बुक गरिदिनु पऱ्यो नि एउटा कुरो चाहिँ दामी यहाँ के छ सबै लोकल अचारहरू होइन यो के भाइले सबै लोकल घर घरमै उब्रेकोहरूले बनाउँदो रहेछ क्या यो चाहिँ बेस्ट छ भाइको अनि उसको त्यो नलेज क्या जग्गाहरूको एकदमै राम्रो हाम्रो यो एजको केटाहरूले चाहिँ अब यहाँ हाम्रो भाइकोबाट सिक्नुपर्छ कुक्स गर्नु होइन अब उसले के चाहिँ भ्याउँदो रहेछ होम डेलिभरी खाना हो घरमा काँक्रा रोप्नुदेखि लिएर टिप्नुदेखि लिएर रेस्टुरेन्ट चलाउनु यतिको केटा खट्ने केटा होइन अन्त हुन्छ गर्छ नि उसले त समय उसको होइन त्यो परेको छ कि उसले बुझेको छ कि लाइफको भ्यालु क्या यति नै दामी सो आज यति नै भन्ने मेरो आज ब्लग पनि यहाँ एन्ड गर्छु बाई बाई भन बाई बाई सी यु इन माई नेक्स्ट ब्लग